होइन, यो कस्तो विषय हो भन्दाखेरि, अब राष्ट्रिय झन्डा जलाउने व्यक्ति ग्याल्जेन दोर्जे शेर्पा अथवा लामा तामाङ, उहाँको विभिन्न कोणबाट कुराहरू आएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि, उहाँको इन्टरभ्यू पनि मैले हेरेँ, उहाँसँग बुझ्दाखेरि उहाँले स्पष्ट रूपमा के भन्नुहुन्छ भने, म चाहिँ बौद्धिक अथवा चाहिँ म बुद्धिस्ट दर्शनमा अर्थात् चाहिँ म बुद्ध धर्ममा विश्वास राख्ने मान्छे हुँ भनेर पहिलो कुरा उहाँले क्लियर गर्नुभएको छ। होइन, उहाँ चाहिँ के हो भन्दाखेरि, उहाँ बुद्धिस्ट हो, नम्बर एक। दोस्रो कुरा के हो भने, बुद्धिस्टले पनि यसमा नेपालको राष्ट्रिय झन्डामा चाहिँ अब आपत्ति जनाएर जलाउनु पर्छ भन्ने कुनै पनि बौद्धमार्गी अथवा बुद्ध धर्मसँग सम्बन्धित कसैको पनि धारणा छैन। तर उहाँले के प्रश्न पार्नु भएको छ भने, यो राष्ट्रिय झन्डाले चाहिँ हामी मङ्गोलहरूको, हामी मूलवासी मङ्गोलहरूको चाहिँ प्रतिनिधित्व नगरेको र यो चाहिँ भारतबाट हिन्दू धर्मको चाहिँ प्रतिनिधित्व गरेर आएको हुनाले, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो झन्डा जलाउने अथवा यो झन्डा नमान्ने नीति लिएको छ र म पनि हिजोसम्म त्यही मङ्गोल नेसनल अर्गनाइजेसनबाटै प्रशिक्षित भएर, स्कुलिङ भएर, त्यहीबाट चाहिँ मैले सिकेर, त्यही दर्शन र त्यो छाप परेको हुनाले चाहिँ मैले त्यो दर्शनबाट प्रभावित भएर अथवा मङ्गोल दर्शन र चाहिँ बुद्ध दर्शनबाट चाहिँ म प्रभावित भएर मैले जलाएको हो, मलाई यसमा कुनै पनि चाहिँ पछुतो छैन, म चाहिँ यस्तो जलाउँछु, भोलि पनि जलाउँछु, कानुनको म ठिक छ गएर सम्मान गर्छु, म कानुनको पटकरामा उभिन तयार छु, तर मेरो आस्था र मेरो चाहिँ विश्वास मेरो दर्शनभन्दा फरक भएको हुनाले मैले यो गर्छु भनेर चाहिँ ग्याल्जे दोजे तामाङले चाहिँ प्रष्ट रूपमा भनेको कुराहरू अहिले त मैले चाहिँ विभिन्न चाहिँ टेलिभिजन च्यानलहरू देखेर युट्युब च्यानलहरूमा उनले प्रत्यक्ष बोलेको कुरा छ। त्यस कारणले गर्दाखेरि यो कुरा प्रष्ट छ कि उनी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक एउटा चाहिँ कार्यकर्ताको रूपमा उनले त्यो कुरा चाहिँ काम गरेका छन्, त्यो कन्सेप्ट लिएका छन् र उनले आफ्नो धार्मिक आस्थाको हिसाबमा पनि उनी चाहिँ म बुद्धिस्ट हो भनेर भनिसकेका छन्। होइन, अब यो कुरालाई लिएर अहिले केही अब जसले अब हिन्दू धर्मको अभियान त आफूलाई भन्नुहुन्छ, तर वास्तवमा हिन्दू धर्मको चाहिँ अभियान त अथवा हिन्दू धर्मलाई सुधार गरेर अथवा हिन्दू धर्मको संरक्षण भन्दा पनि हिन्दू धर्मको नाम बजाएर चाहिँ तपाईँको व्यवसाय गरेर खाने चाहिँ धार्मिक व्यवसायीहरू, अब साँच्चै भन्ने हो भने दलाल भनेको त त्यही धर्मको चाहिँ नाममा आफ्नो जीविकोपार्जन गर्ने र दलाली पनि चाकडी पनि गरेर चाहिँ आफ्नो चाहिँ एउटा पेट भर्ने र आफ्नो हैसियत निर्माण गर्ने प्रकारले जसरी चाहिँ लाग्नु भएको छ, जस्तो चाहिँ तपाईँ ज्ञानेन्द्र साई अहिले चाहिँ तपाईँको सामाजिक अभियन्ताको रूपमा भएर चाहिँ नेपाली जनताले अब उहाँका चाहिँ धेरै कुराहरूमा सपोर्ट गरेका थिए, अब त्यो कुरा उहाँ सँगसँगै अब सागर चाहिँ थापा भने त है अलिक मोटे मोटे छोटे छोटे खालको साथी हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको चाहिँ के अरे विश्व हिन्दू चाहिँ यो चाहिँ जागरण अभियानको चाहिँ संयोजक हुनुहुन्छ, त्यसै गरेर तपाईँले अभिषेक जोशी जसले निरन्तर रूपमा चाहिँ उहाँले हरेक कोणमा काहीँ चाहिँ बलात्कार भयो, इसाईका कारणले कसैको श्रीमती गयो पहिला गयो, इसाईका कारणले तपाईँको दाजुभाइको झगडा भयो, इसाईका कारणले जहाँ जे जे गल्ती हुन्छ त्यो सबै चाहिँ खालि इसाईका कारणले भनेर जसरी साथीहरू चाहिँ एउटा पागलपन र एउटा चाहिँ तपाईँको एउटा बौलाले जस्तो चाहिँ कुनै पनि तथ्य कुनै पनि एउटा प्रमाण बिना चाहिँ उहाँले बोलिरहनु भएको छ। वास्तवमा उहाँहरूले नेपालको संविधानको चाहिँ जुन मर्म विपरीत र चाहिँ मुलुकी अपराध संहिता ऐन 2074 भाग चाहिँ 3 यो जुन धारा 156 र तपाईँ त्यसको उपधारा 1 र 2 अन्तर्गत चाहिँ उहाँले के गर्नु भएको छ भन्दाखेरि, कुनै पनि धार्मिक चाहिँ एउटा समुदायको अथवा धर्म समुदायको चाहिँ भावनामा चाहिँ आँच पुग्ने गरी ठोस पुग्ने गरी आक्षेप लगाएर चाहिँ अहिले जसरी अब चाहिँ इसाईकरणका विरुद्धमा भनेर उहाँहरू चाहिँ खडा हुनु भएको छ, वास्तवमा उहाँहरू चाहिँ ऐन कानुनभन्दा विपरीत, मानव अधिकारभन्दा विपरीत र चाहिँ सामान्य नागरिकले पनि तपाईँको चाहिँ नपत्याउने प्रकारले जसरी यसलाई उहाँहरूले आड बनाउनु भएको छ नि, जुनसुकै घटना घट्यो, काहीँ चोरी भयो भने पनि यो चाहिँ इसाईका कारणले त्यहाँ चोरी भयो, अब हुँदाहुँदा भोलि चाहिँ काहीँ मान्छेहरू मोटरसाइकल एक्सिडेन्ट होला, गाडी पल्टेला, यो चाहिँ इसाईका कारणले चाहिँ गाडी पल्ट्यो भनेर चाहिँ जसरी आइरहनु भएको छ, यो अत्यन्तै निज घटिया पूर्वाग्रही
तपाईको अत्यन्तै यो चाहिँ एउटा असंवेदनशील प्रकारले धार्मिक द्वन्द्व र धार्मिक चाहिँ एउटा युद्ध सञ्चालन गर्नको निम्ति उहाँले आह्वान गरिरहनु भएको छ, तर किमार्थ यो उहाँको भूल हो। उहाँले चाहिँ तपाईको कुनै विषयवस्तु नपाएर कुनै कुराको चाहिँ जानकारी नभएर र चाहिँ तपाईको नयाँ नयाँ कुराहरूको चाहिँ खोज र अनुसन्धान गर्नुभन्दा नेपाली समाजको तथ्य र सत्यमा आधारित भएर बोल्नुभन्दा चाहिँ उहाँले मनोमानी र मनगणन्त हिसाबमा र नेपाली जनता कति सुधा छन् कम्तीमा धर्मका कुरा जातका कुरा गर्यो भने चाहिँ एउटा सेन्टिमेन्ट चाहिँ क्याच गर्न सकिन्छ, उनको मनोभाव चाहिँ क्याच गर्न सकिन्छ र राजनीतिक रूपमा अगाडि बढ्नको निम्ति सहज हुन्छ भन्ने प्रकारले चाहिँ आउनु भएको छ। यो बिल्कुल रूपमा ज्ञानेन्द्र साई अहिले एकदमै चर्चित रूपमा चाहिँ उहाँले आउनुभयो, इसाईका दलालहरू चाहिँ यी चाहिँ के अरे चाहिँ इसाईकरण भयो भनेर भन्नुभयो र पछिल्लो पटक जब हामीले देशभरिबाट र विश्व प्रवासबाट जानबाट पनि तपाईँको चाहिँ एउटा समानताको पक्षमा न्यायको पक्षमा एउटा चाहिँ परिवर्तनको पक्षमा हुने सम्पूर्ण त्यो इसाईहरूले मात्रै होइन तपाईँको हिन्दूहरूले पनि न्याय समानता र परिवर्तनको समृद्धिको पक्षमा हुने मानिसहरूले चाहिँ जब तपाईँको यो कुराको विरोध गरे र ज्ञानेन्द्र साईले पूर्वाग्रहमा रहेर एउटा चाहिँ तपाईँको बुद्ध धर्म मान्ने र मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्तालाई चाहिँ आज जबरजस्ती हिन्दूकरण भनेर चाहिँ भन्यो, यो चाहिँ पागलो यो फटा हो यसको बेतर्काका कुराहरू गर्यो यो हावादारी मान्छे भनेर जब उसलाई चारैतिरबाट आज त्यसको जवाबहरू आइसकेपछि अनि उसले फेरि अहिले के भन्दैछ त मैले चाहिँ अब यो हार्ट बिनाको जिब्रो बोल्दा बोल्दै चाहिँ तपाईँको कहिलेकाहीँ तलमाथि भयो होइन, अब चाहिँ मैले इसाई साथीहरूलाई भनेको थिएन इसाईकरण भनेको थिएँ भनेर फेरि उहाँले अर्को तर्क ल्याउनु भयो यो, तर मैले फेरि के भन्छ तर पनि आज चाहिँ देशको चाहिँ तपाईँको धर्म चाहिँ मासिँदैछ संस्कार संस्कृतिमाथि प्रहार हुँदैछ भनेर चाहिँ उहाँले फेरि तर्क गर्नुभएको छ। यो प्रष्ट रूपमा हामी के बुझ्छौँ भन्दाखेरि उहाँहरूले नजानेर नबुझेर अथवा चाहिँ तपाईँको यो अन्यलमा अथवा उहाँको चाहिँ जिब्रोमा हड्डी नभएको कारणले उहाँको चाहिँ टङ स्लिप भएको होइन, यो चाहिँ उहाँले जानेर बुझेर हेपेर नै तपाईँको अल्पसङ्ख्यक धार्मिक समुदायमाथिको चाहिँ उहाँले प्रहार गर्नुभएको, किनभने धेरै मान्छे चाहिँ आज हिन्दू छन् अनि हिन्दूको कुरा चाहिँ गरियो भने र इसाईलाई गाली गर्यो भने चाहिँ सबै मान्छे मेरो पक्षमा आउँछन् भन्ने चाहिँ उहाँको एउटा जुन एउटा चाहिँ पूर्वग्राही सोच र सानो कमजोरी सोच हो, त्यही सोचको उपज चाहिँ उहाँले आज यसरी सामाजिक सञ्जालदेखि लिएर विभिन्न प्रकारले उहाँहरू लाग्नु भएको छ। यो चाहिँ के हो भन्दाखेरि अब उहाँहरू राज्यको दृष्टिमा कानुनको दृष्टिमा न्याय समानताको दृष्टिमा र मानव अधिकारको चाहिँ हकमा पनि उहाँहरू चुक्नु भएको छ। उहाँहरूले चाहिँ तपाईँको फेरि माफी मागे जस्तो गर्नुहुन्छ, एकपटक माफी माग्नुहुन्छ तर भनेर चाहिँ फेरि के गर्नुहुन्छ उहाँहरूले म माफी माग्छु सबै इसाई समुदायसँग तर भनेर चाहिँ उहाँले फेरि के भन्नुहुन्छ यो चाहिँ धर्ममाथिको प्रहार भइरहेको छ संस्कृति मासिरहेको छ भन्नुभएको छ। हामीले कुनै पनि इसाईले होस् या चाहिँ मुस्लिमले होस् कुनै पनि तपाईँको बुद्धिस्टले होस् या कुनै पनि किराँतले चाहिँ हिन्दू धर्मलाई गाली गरेर अर्थात् चाहिँ हिन्दू धर्म चाहिँ तपाईँको खत्तम छ नराम्रो छ भनेर चाहिँ तपाईँको आफ्नो धर्ममा मान्छेहरू आउँदैनन्, आफ्नो धर्मको चाहिँ राम्रा पक्षहरूलाई प्रचार गरेर मात्र होइन मान्छेले चाहिँ अब बोलेका कुराहरूलाई मात्रै पत्याउँदैन, हिजो नेपाली समाज के थियो श्रुतिसम समाज थियो जसले सुनेको कुरामा मात्रै विश्वास गरेर चाहिँ अगाडि बढ्दै आज लिखितम समाजमा आएको छ, हरेक कुराको मान्छेले इभिडेन्स खोज्छ प्रमाण खोज्छ, त्यस कारणले बिना प्रमाण र बिना आधारका कुरालाई लिएर उहाँले जसरी अगाडि बढ्नु भएको छ यो चाहिँ एकदमै गल्ती छ र उहाँले जसरी अगाडि बढ्नुपर्ने हो आज चाहिँ एउटा धार्मिक समुदायमाथि आक्षेप लगाएर अथवा एउटा धार्मिक समुदायलाई चाहिँ उहाँले गाली गरेर अनि आफ्नो चाहिँ स्वार्थ सिद्धिको निम्ति अगाडि बढ्न खोजिरहनु भएको छ यो अत्यन्तै चाहिँ गलत हो र यो गलत क्रियाकलाप उहाँहरूले तत्काल चाहिँ सच्याउनु भयो भने अन्य धार्मिक समुदायहरूले चाहिँ तपाईँको अझै पनि सम्मान गर्छन् सामाजिक सद्भाव कायम, तर उहाँहरूको यस्ता प्रकारका चाहिँ व्यवहारहरू आयो भने अब हरेक धार्मिक समुदाय हरेक चाहिँ तपाईँको दलित आदिवासी जनजाति मूलवासी अनि चाहिँ परिवर्तनको पक्षमा विकृति र विसङ्गतिको विरुद्धमा लड्ने बाहुन क्षेत्रीहरू पनि अब सङ्गठित हुन्छन् र तपाईँको चाहिँ गलत कुरालाई गलत हो भन्ने तागत चाहिँ राख्छौँ। यो कुरा चाहिँ बोल्नको निम्ति ज्ञानेन्द्र साई नै हुनुपर्छ अथवा अभिषेक जोशी नै हुनुपर्दछ अर्थात् चाहिँ रवि लायन छाने नै हुनुपर्छ अर्थात् चाहिँ सन्दीप छेत्री नै हुनुपर्छ भन्ने छैन, हरेक व्यक्तिले जानेको कुरा बोल्न सक्छ तर यो बोल्नको निम्ति हरेकलाई बाध्य नबनाइयोस् भन्न चाहन्छु। होइन त्यो कानुनको किताबलाई पढाएर हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि अब अन्य धार्मिक समुदायलाई को भावनामा चाहिँ आँस पुर्याए बापत चाहिँ उसलाई 2 वर्षसम्मको कैद हुन्छ र 20,000 चाहिँ उसलाई जरिवाना हुन्छ। अहिलेको तपाईँको त्यो यता राष्ट्रिय झन्डा जलाएको चाहिँ उसले 30,000 मात्रै पैसा तिरेर पनि ऊ निस्किन सक्छ या उसलाई चाहिँ 3 वर्ष मात्रै जेल सजाए पनि हुन्छ वा त्यो 3 वर्ष जेल र
चाहिँ 30,000 दुवै जरिवाना पनि गर्न सक्ने व्यवस्था चाहिँ राष्ट्रिय झण्डा जलाएको हकमा हुन्छ र ग्यालजे दोर्जे तामाङलाई हामीले चाहिँ छुट्टाइदेऊ अथवा उसलाई चाहिँ छोडिदेऊ हामीले भनेको होइन उसलाई त्यो कानुन अन्तर्गतको कारवाही हुन्छ तर त्यसरी नै आज चाहिँ अनावश्यक रूपमा ऊ चाहिँ एउटा बुद्धिस्ट मानिसलाई एउटा बुद्धिस्ट धर्ममा आस्था राख्ने बुद्ध धर्ममा आस्था राख्ने र चाहिँ तपाईँको एउटा मङ्गोल नेसनल अर्गनाइजेसन राजनीतिक पार्टीको चाहिँ एउटा कार्यकर्तालाई आज जबरजस्ती इसाई हो भनेर चाहिँ आज होइन तपाईँको चाहिँ इसाईकरण भन्दै चाहिँ इसाईहरूमाथि चाहिँ गाली बेइज्जती गर्ने नाना थरीका चाहिँ तपाईँको चाहिँ एउटा आरोपहरू लगाउने लाञ्छना लगाउने काम अहिले ज्ञानेन्द्र साई अभिषेक जोशी सागर थापा लगायतका चाहिँ तपाईँको के एकजना बाहुन साथी पनि हुनुहुन्थ्यो प्रवासबाट चाहिँ उहाँले चिच्याउँदै हुनुहुन्थ्यो होइन धेरै साथीहरूले पठाउनु भएको थियो अब उहाँको नाम पनि चाहिँ म हेरौँला अब लगायतका केही मान्छेहरू चाहिँ तपाईँको लाग्नु भएको छ अब उहाँलाई के हुन्छ भन्दाखेरि अब राज्यले त्यो कुरा त देखेको छ नि हामीले के भने राज्यलाई चाहिँ उहाँहरूले युएसको विरुद्ध काम गर्नुभयो त्यस कारणले 2 वर्ष कैद अहिले भएको अधिकतम अब हामीले फाँसी दिए अथवा त्यसलाई चाहिँ लगेर चाहिँ मार भन्न त हामी सक्दैनौँ किनभने कानुनमा भएको कुरा के हो भने 2 वर्ष जेल र 20,000 चाहिँ जरिमाना तोकेको छ त्यो कुरा चाहिँ के गर्नु पर्यो अन द स्पट अहिले चाहिँ उनीहरूलाई गिरफ्तार गर्नु पर्यो र त्यसको निम्ति चाहिँ अब तपाईँको यो परिवर्तनको पक्षमा समृद्धिको पक्षमा शान्तिको पक्षमा हुने मान्छे कुनैले पनि काठमाडौँ जिल्ला अदालतमा एउटा चाहिँ तपाईँको उजुरी हाल्नु पर्यो यिनीहरूले बोलेका भिडियोहरू छन् ती भिडियोहरूलाई चाहिँ लिएर तपाईँको चाहिँ एउटा चाहिँ के अरे अब छ नि त इसाईहरू पनि तपाईँको वकिल छ होइन न्यायाधीशहरू कहाँ कहाँ कुन ठाउँमा छन् आज उनीहरूको निम्ति चुनौती पनि हो किनभने उनीहरूले चाहिँ आज त्यो समुदायबाट चाहिँ के गर्नुपर्छ प्रतिनिधित्व गरेर एउटा उजुरी हाल्नुपर्छ र तुरन्तै उनीहरूलाई चाहिँ के गर्नुपर्छ गिरफ्तार गर्नुपर्छ र उनीहरूलाई चाहिँ 2 वर्ष पाइ र 20,000 जरिवाना चाहिँ उनीहरूलाई तिराउनुपर्छ र त्यसो भयो भने मात्रै के हुन्छ यो अहिले आगोसरी फैलिएको आवाजहरू चाहिँ मत्तर हुन्छन् होइन भने चाहिँ के हुन्छ अब मुखले मात्रै माफी माग्दा भने ग्यालजे दोर्जेले पनि तपाईँको मुखले माफी माग्दा भइहाल्यो नि त मैले चाहिँ तपाईँको गल्ती गरेपछि झन्डा चलाउनलाई मलाई माफ दिनुहोस् होइन भन्दाखेरि त हुन्थ्यो नि त तर उनलाई चाहिँ सजाय हुन्छ अनि आज कोही चाहिँ मान्छे जन्मजातै चाहिँ ऊ हिन्दू भएर अनि कुनै अभियानमा लागेर ऊ चाहिँ हिन्दू अभियानमा लागेको कारणले चाहिँ अनि उसले चाहिँ होइन मलाई माफ गर्नुहोस् भन्दै तिमीलाई माफी हुन्छ भने यो त ठिक भएन नि त तपाईँ के हुनुपर्छ कानुन भनेको चाहिँ कानुनको तपाईँको चाहिँ के अरे अज्ञानता असम एउटा चाहिँ यो कसैलाई पनि क्षमा हुने छैन भनेर चाहिँ अपराध संहिता अथवा मुलुकी संहिता ऐन 2074 अगाडिपट्टि नै पृष्ठभूमिमा लेखिएको छ कानुनको अज्ञानता कसैलाई पनि क्षम्य हुँदैन अथवा क्षमा हुँदैन भनेर किनभने प्रत्येक नागरिकलाई यो बराबर हुन्छ भनेर भनेको छ त्यस कारणले कसैलाई चाहिँ त्यो कानुनमा लेखेको अक्षरशा लागु हुने अनि कसैलाई चाहिँ तपाईँको त्यो कानुनै लागु नहुने भने फेरि भोलि के हुन्छ भन्दाखेरि यहाँको सरकारप्रति होइन तपाईँको चाहिँ यो संरचनाप्रति नै प्रश्न चिन्ह खडा हुन्छ त्यस कारणले गर्दाखेरि कानुन सबैको निम्ति के हुनुपर्छ बराबर लागु हुनुपर्छ मैले पनि कुनै गल्ती गरेको छु भने मलाई पनि त्यही कानुन हुने हो र तपाईँले पनि कुनै गल्ती गर्नु भने त्यही अन्तर्गत कानुन लागु हुनुपर्छ होइन अझै तपाईँको चाहिँ के अरे यहाँ चाहिँ अब अपराध गर्नको निम्ति लाइसेन्स त होइन नि हिन्दू धर्मको कि चाहिँ तपाईँको मान्छेलाई चाहिँ हप्काउनको निम्ति लाइसेन्स हो त त्यसो भए त हिन्दू चाहिँ भएपछि सबै कुरा भन्न पाइन्छ त्यसो त होइन नि त पक्कै पनि त्यस कारणले त भन्नु पर्यो कानुनमा देखाउनु पर्यो ती साथीहरूले यो चाहिँ हिन्दू भएर चाहिँ कुरामा छुट्छ हामीलाई भन्नु पर्यो होइन भने उहाँहरू पनि यही देशको नागरिक हो भने चाहिँ के हुनु पर्यो उहाँहरूलाई पनि त्यो कानुन लागू हुनु पर्यो तुरन्तैसँगले अहिले चाहिँ हामीले के गर्नु पर्यो उहाँहरूका विषयमा तर मैले एउटा देखेको छु एउटा इसाई भनिसकेपछि के रहेछ भन्दाखेरि यो चाहिँ इसाई भनेपछि सहनशील हुने सहने उजुरबाजुर नगर्ने जति कुराहरू भने पनि एउटा चाहिँ बन्द कोठामा चाहिँ बसेर प्रार्थना गर्ने र क्षमा दिने चाहिँ जुन एउटा शैली छ जुन एउटा नैतिक शिक्षा छ त्यही शिक्षाको कारणले गर्दाखेरि मात्रै इसाईहरू आज अगाडि नआएका होइन भने त तपाईँको यी 2-4 मान्छेहरू अहिले देशैभरि हामीले हेर्छौँ भने चाहिँ चाहे विश्व हिन्दू महासङ्घको नाममा होस् चाहे हिन्दू अभियन्ताको नाममा होस् चाहे हिन्दू जागरणको अभियानको नाममा होस् देशैभरि हामीले अहिले हेर्ने हो भने तपाईँको त्यहाँ 500 मान्छे जम्मा गर भन्ने हो भने 500 मान्छे पनि त्यसको अभियानको पछाडि लागेको हामी देख्दैनौँ 2-3 चाहिँ पण्डितहरू पुरेतहरू चाहिँ तपाईँको आज प्रगतिशीलताको पक्षमा पनि लागेका छन् तर तिनीहरूलाई पनि आज यी चाहिँ तपाईँको जसले धर्मको नाममा चाहिँ आफ्नो जीविका पालन गरिरहेका छन् उनीहरूले त भोलि ती चाहिँ तपाईँको एउटा आज चाहिँ के अरे विभिन्न चाहिँ एउटा परिवर्तनको पक्षमा लाग्ने अथवा चाहिँ तपाईँको यो परिवर्तनलाई आत्मसात गर्ने चाहिँ तपाईँको हिन्दू धर्मकै चाहिँ तपाईँको संरक्षकहरू अथवा हिन्दू धर्मकै अभियन्ताहरूलाई पनि ज्ञानेन्द्र साई जस्ता मान्छेहरू सागर चाहिँ थापा जस्ता मान्छेहरू अभिषेक जोशी जस्ता मान्छेहरूले चाहिँ के गर्नेछन् त आज उनीहरूलाई पनि चाहिँ भोलि इसाई हुन् भनेर चाहिँ भन्न बेर छैन
त्यसकारणले गर्दाखेरि यो कुरामा चाहिँ के भने तपाईले जुन कुरा भन्नुभयो कानून सबैलाई बराबरी हुनुपर्दछ र जसरी चाहिँ आज तपाईको एउटा ग्यालजे दोर्जेलाई चाहिँ झण्डा चाहिँ जलाएको चौस्माउलाई गिरफ्तार गरिसकेको छ त्यसरी नै तुरुन्तैसँगले के गर्न पर्यो ज्ञानेन्द्र साइल लगायतका माथि उल्लेखित व्यक्तिहरूलाई चाहिँ तुरुन्तैसँगले गिरफ्तार गर्न पर्यो र त्यसो भयो भने मात्रै भोलि चाहिँ के हुन्छ तपाईको एउटा कानून चाहिँ प्रभावकारी रूपमा लागू हुन्छ साँच्चीकै यो महामारी यसरी अब दिन प्रतिदिन वृद्धि भएरै जाने हो भने मानव समुदाय पनि भोलि सङ्कटमा पर्ने ठुलो एउटा गम्भीर चुनौती छ त्यस कारणले गर्दाखेरि अहिले विश्व स्वास्थ्य सङ्गठन र विशेष गरेर नेपाल सरकार स्थानीय सरकारहरूले धेरै सोचबुझ गरिकन यो लकडाउनको चाहिँ आह्वान गरेको छ त्यस सँगसँगै स्वास्थ्य सुरक्षाका हिसाबले चाहिँ हामीले चाहिँ घरभन्दा बाहिर भरसक ननिस्किने भिडभाडमा नजाने यदि जानै परे त अत्यावश्यक काममा जानै परे तापनि सामाजिक दूरी कायम गर्नुपर्ने र त्यस्तो ठाउँबाट आइसकेपछि अनिवार्य रूपमा अनि सेनिटाइज लाउनु पर्ने त्यसै गरेर मास्क लगाउनु पर्ने अनि त्यसै गरेर पन्जा लगाउनु पर्ने यी जति पनि चाहिँ स्वास्थ्य एउटा चाहिँ सुरक्षाको हिसाबमा चाहिँ मापदण्डहरू तोकिएका छन् यी सबै कुराहरू हामीले पालना गरौँ र त्यसो भन्दैमा फेरि हामी मनोबललाई चाहिँ कमजोर बनाएर अब यो महामारीले चाहिँ अब हामी मर्ने नै भयौँ भनेर कहिले पनि नसोच्नुहोस् यो एउटा रोग हो रोग चाहिँ नि सँग हामी जुझ्नुपर्छ प्रति चाहिँ तपाईँको त्यसलाई चाहिँ हामीले जित्नुपर्दछ र धेरै चाहिँ कोरोनाको चाहिँ पोजिटिभ देखिएका मानिसहरू पनि आज चाहिँ स्वस्थ प्रकारले चाहिँ उहाँहरू आइसक्नु भएको छ अनि कुनै पनि पोजिटिभ भयो भने उसलाई चाहिँ हेला हिंसा गर्ने अर्थात् चाहिँ जुन अहिले चाहिँ एउटा ठुलो खालको नै कसैले हेर्नै नहुने छुनै नहुने अब छेउमै जान नहुने भन्ने प्रकारले चाहिँ आज सामान्य एउटा चाहिँ शब्द अथवा अन्त्येष्टिको सभामा पनि त्यहाँ माथि विभेद भइरहेको छ र उनीहरूलाई चाहिँ तपाईँको डोजरले खन्ने अनि चाहिँ एउटा आतङ्कपूर्ण ढङ्गले चाहिँ तपाईँ गइरहेको छ गलत ढङ्गले पनि प्रचार प्रसार गरेर चाहिँ अगाडि बढिरहेको छ त्यस कारणले हामी रोगलाई घृणा गरौँ तर रोगीलाई घृणा नगरौँ किनभने रोगी चाहिँ उसले निको हुन सक्छ अनि ऊ चाहिँ सन्चो भएर जाति भएर आउन सक्छ उसलाई प्रेमको खाँचो छ उसलाई दयाको खाँचो छ उसलाई उपचारको खाँचो छ उसलाई स्नेहको खाँचो छ अनि त्यो हिसाबले पहिलो कुरा हामी रोग लाग्न नदिनको निम्ति सचेत बनाऊ सजग बनाऊ र कसैलाई यदि लागिहाल्यो भने पनि उसलाई प्रेम गरौँ माया गरौँ र उसलाई आत्मबल चाहिँ उच्च बनाएर चाहिँ अगाडि बढाउनको निम्ति हामी सबै संसारभरिका मानिसहरू लागौँ पक्कै पनि हामी यो महामारीलाई जित्नेछौँ अनलाइन साथी टेलिभिजनबाट बेला बखत मलाई तपाईँले सम्झनुहुन्छ म फेरि यस अनलाइन च्यानललाई सम्पूर्ण महानुभावहरूले हेरेर अब यदि यहाँलाई मन पर्यो भने सेयर गरिदिनुहोस् कुनै सल्लाह सुझाव भएमा तपाईँले कमेन्ट गरिदिनुहोस् अनि त्यति केही नगरे पनि तपाईँले कम्तीमा सब्सक्राइब चाहिँ गरिदिनुहोस् किनभने सब्सक्राइब गरिसकेपछि यहाँनिर प्रसारण भएका यहाँनिर आएका कुराहरू तपाईँको नोटिफिकेसनमा अथवा चाहिँ बेला बखत तपाईँले त्यसलाई हेर्न सक्नुहुनेछ म यही आह्वान गर्दछु र अनलाइन साथी टेलिभिजनको उत्तरोत्तर प्रगतिको निम्ति हार्दिक शुभकामना पनि व्यक्त गर्दछु।